हर्क साम्पाङजी र बालनजीको बिचमा एउटा कन्ट्रास्ट देखिन्छ। हर्क साम्पाङजी एउटा विचार बोकेर आउनुभयो, उहाँ एमसिसीको विरुद्धमा उभिनुभयो, भ्रष्टाचारको विरुद्धमा उभिनुभयो, उहाँ माफियाहरूको विरुद्धमा उभिनुभयो, माफियाहरूको पिटाइ खानुभयो, जेल जानुभयो, एउटा सङ्घर्ष गरेर आउनुभयो व्यक्ति। सिङ्गो क्याम्पेनमा पनि एक्लै उहाँ र माइक मात्रै छन्। उहाँले भन्नुहुन्छ नि सङ्घर्षमा एक्लो हुने रहेछ, सफलतामा मात्र मान्छेहरू हुँदो रहेछ। त्यो एउटा धैर्यताको पनि पराकाष्ठ उहाँले चाहिँ त्यो गर्नुभयो नि। एउटा मात्र त्यस्तो उम्मेदवार हो जसले एमसिसी मुर्दाबाद भनेर निर्वाचन जितेको छ अहिलेको। एक्ज्याक्टली। मैले यहाँको एउटा इन्टरभ्यूमा भनेको थिएँ कि आउँदो इलेक्सनमा काङ्ग्रेसको पत्ता साफ हुन्छ भनेर मैले भनेको थिएँ। यदि काङ्ग्रेस माओवादी र यी 5 दल मिल्दैनथे भने त्यो कुरा त प्रमाणित भयो नि। एउटा अनहोली अलायन्स हो डेमोक्रेसीमा, जसको विचार राजनीतिक विचारै मिल्दैन त्यस्ता मान्छेहरू एक ठाउँमा आएर चुनावमा जानु भनेको अनहोली अलायन्स। अनहोली अलायन्सले डेमोक्रेसीलाई मद्दत गर्न सक्दैन। त्यसले अहिलेको लोकल इलेक्सन चाहिँ यति धेरै अध्ययन गरिनुपर्ने विषय बनेको छ। एकातिर राजनीतिक विचार नभएका मान्छेले जितेका छन्, अर्कोतिर फरक फरक राजनीतिक विचार भएका मान्छेहरूको बिचमा अनहोली अलायन्स भएको छ। राप्रपा जस्तो राजा र हिन्दू धर्मको एजेन्डा बोक्नेले माओवादीसँग, काङ्ग्रेससँग, एमालेसँग मिलेको अवस्था छ। यसले के देखाउँछ भने विचारको राजनीति होइन कि सत्तामा पुग्ने राजनीति हाबी बनेको छ मुलुकमा। यस्ता थुप्रै पक्षहरू लोकल इलेक्सनका छन्। यसको बारेमा मलाई लाग्छ धेरै ठुलै चर्चा परिचर्चा हुन जरुरी छ। यी स्वतन्त्र उम्मेदवारमध्ये मेरो लागि सबैभन्दा चासोको विषय र मुलुकले नै हेरिनुपर्ने चाहिँ हर्क साम्पाङजी हुन्। माओवादी र काङ्ग्रेसको के राजनीतिक दर्शन मिल्छ अनि काङ्ग्रेस र माधव नेपालहरूको के मिल्छ र, मधेसवादीहरू र माओवादीको के मिल्छ र? कहीँ के पनि मिल्दैन नि। यो किसिमको अनहोली अलायन्स जुन थियो, यो अनहोली अलायन्सलाई डेमोक्रेसी र डेमोक्रेसी टिकाउनको लागि गरिएको भन्ने जुन भ्रम छरियो, त्यो भ्रमलाई यो एउटा यस्तो एउटा पेन्डोरा बक्स छ। त्यसभित्र के छ भन्ने कुरा सतहमा बोलेर हुँदैन। यस्तो पेन्डोरा बक्स। अब यहाँ के हुन्छ भन्ने कुराको कुनै प्रेडिक्सन हुँदैन। यहाँ के हुन्छ, जे गर्दा सत्तामा पुगिन्छ। भोलि एकछिन मानौँ अब प्रचण्डलाई के लाग्यो भने म काङ्ग्रेससँग मिलेर सत्तामा पुग्दिनँ भन्नाले एमालेसँग मिल्छन्। अब ओलीजीले ठाउँ दिए भने सबैभन्दा ठुलो राष्ट्रिय समस्या प्रचण्ड नै हुन्। अहिले पनि हुन्। अहिले पनि, किनभने सरकार बिगार्ने, भत्काउने, पार्टी फोर्ने, पार्टी बिगार्ने सबै काममा त प्रचण्डकै भूमिका छ नि। नेपालको पोलिटिक्स नै के हो, पोलिटिक्सको डिरेक्सन नै के हो, नेपालमा पोलिटिक्स भएको छ कि छैन, पोलिटिक्सको क्यारेक्टर के हो, यी प्रत्येक विषयमा वास्तवमा गम्भीरतापूर्वक ठुलो डिस्कसन, डिबेट, अनुसन्धान हुन जरुरी छ। जुन परिणाम अहिले स्थानीय तहको निर्वाचनमा आयो, अलिकति हामी फरक जोनमा कुराकानी गरौँ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ डाक्टर साहब? अपेक्षित छ कि अनपेक्षित छ कि, अथवा यो स्वाभाविकै हो कि केही नयाँ चिजहरू पनि यसले केही कुराहरूको चाहिँ सन्देश दिएको छ कि, यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब तपाईँले? यो एकदमै जटिल छ। किन जटिल छ भने पोलिटिकल पार्टिजहरूप्रतिको वितृष्णा मुलुकमा सुरु भएको छ। पोलिटिकल पार्टीलाई पिपुलले पत्याउँदैनन् भन्ने जुन हामी सबैलाई लागेको थियो त्यस्तो देखिएन। किनभने एमाले अहिले पनि लगभग 37% मत ल्याएको छ, काङ्ग्रेसले लगभग 30% मत ल्यायो, माओवादीले पनि 14% मत ल्याएको छ। राप्रपा मार्जिनलाइज भयो। राप्रपाले लगभग 4 लाख मत ल्याएको छ। त्यसमा एमाले र काङ्ग्रेससँगका गठजोडका कारणले बेसी मत आएको छ। यसले के देखाउँछ भने पोलिटिकल पार्टीप्रति जुन किसिमको वितृष्णा नेपाली समाजमा, किनकि पोलिटिकल पार्टीले जे काम गरे, पोलिटिकल लिडरले जे काम गरे त्यसको खुब चर्को विरोध सोसियल मिडिया लगायत समाजमा देखिन्थ्यो। तर भोटिङ प्याटर्नले त्यो कुरा देखाएन। भोटिङ प्याटर्नले के देखायो भने अहिले पनि पोलिटिकल पार्टीप्रति पिपुलहरूको आस्था रहेछ भन्ने कुरा एउटा त्यो देखायो। दोस्रो सँगसँगै के देखायो भने पोलिटिकल पार्टीले गलत क्यान्डिडेट दियो भने पिपुलले अब पत्याउँदैन भन्ने देखायो। जस्तो काठमाडौँमा बालेन शाहका जितका पछाडि थुप्रै फ्याक्टर होलान्, तर त्यसमध्ये एउटा महत्त्वपूर्ण फ्याक्टर के हो भने केशव स्थापतजी जो एउटा अनुभवी व्यक्ति, काठमाडौँको लागि धेरै गरेको व्यक्ति, उहाँले जित्ने सम्भावना भएको व्यक्ति, तर उहाँले मासलाई जसरी ह्यान्डल गर्न सक्नु भएन र सोधिएका प्रश्नहरूको जसरी जवाफ दिनुभयो त्यसले गर्दा उहाँको इमेज चाहिँ
एकदमै कन्ट्रोभर्सियल बन्यो। त्यसले पनि बालनजीलाई सपोर्ट गर्यो र बालनजीको आफ्नै इलेक्सन क्याम्पेन पनि ज्यादै राम्रो रह्यो, एकदम ब्यालेन्स रह्यो, त्यसले पनि उहाँलाई सपोर्ट गर्यो। त्यसले बालनजीको जितको अर्को एउटा इम्पोर्टेन्ट फ्याक्टर उहाँले कुनै पोलिटिकल आइडियोलोजी राजनीतिक विचारै बोक्नु भएन। अब यसले के देखाउँछ भने त राजनीति पनि भन्न चाहनुहुन्न, यसलाई विकास भन्नुहुन्छ क्या, पोलिटिक्सलाई नै विकास भन्ने, खालि उहाँले विकासको मात्र कुरा गर्नुभयो। विकास भनेको कस्तो हो भने विकास भनेको चाहिँ पोलिटिक्सभन्दा बाहिर विकास हुँदैन। उहाँले त राजनीति भन्ने शब्द नै एक्सेप्ट गर्नु। विकास भनेको एउटा पोलिटिकल मोडल हो, एउटा पोलिसीको मोडल हो। त्यसलाई कसरी लिएर जाने भन्ने कुरो पोलिटिकल डिसिजन र पोलिटिकल पोलिसीले गाइड गर्छ। फेरि खालि निर्माण गर्ने कुरा, कन्स्ट्रक्सन गर्ने कुरा मात्रै विकास होइन। विकास भनेको चाहिँ इकोनोमिक ग्रोथ सँगसँगै ह्युमन राइट्सको कुरा, एजुकेसनको कुरा र हेल्थको कुरा आउँछ। यो कम्पोनेन्ट्समा मुलुकभरिको शिक्षा, स्वास्थ्य निःशुल्क गर्ने, सर्वसुलभ गर्ने, गुणस्तरीय गर्ने कुरा एक ठाउँबाट मात्रै सम्भव हुँदैन। त्यसले केही निर्माणहरू होलान्, त्यो राम्रो कुरा हो, तर एज अ होल काठमाडौँले मात्रै मुलुकको विकास गर्न सक्दैन। मैले यसको बारेमा म धेरै अहिले नबोलौँ। त्यसैले अब हर्क साम्पाङजी र बालनजीको बिचमा एउटा कन्ट्रास्ट देखिन्छ। हर्क साम्पाङजी एउटा विचार बोकेर आउनुभयो, उहाँ एमसिसीको विरुद्धमा उभिनुभयो, भ्रष्टाचारको विरुद्धमा उभिनुभयो, उहाँ माफियाहरूको विरुद्धमा उभिनुभयो, माफियाहरूको पिटाइ खानुभयो, जेल जानुभयो, एउटा सङ्घर्ष गरेर आउनुभयो व्यक्ति। सिङ्गो क्याम्पेनमा पनि एक्लै उहाँ र माइक मात्रै छन्। उहाँले भन्नुहुन्छ नि सङ्घर्षमा एक्लो हुने रहेछ, सफलतामा मात्र मान्छेहरू हुँदो रहेछ। त्यो एउटा धैर्यताको पनि पराकाष्ठ उहाँले चाहिँ त्यो गर्नुभयो नि। एउटा मात्र त्यस्तो उम्मेदवार हो जसले एमसिसी मुर्दाबाद भनेर निर्वाचन जितेको छ अहिलेको इलेक्सनमा। होइन, एउटा टेम्पो छ, एउटा माइक छ, अनि उहाँ हुनुहुन्छ, भाषण सुन्न कोही पनि छैन, तर पनि जित्दो रहेछ नि त। त्यो किन उहाँले जित्नुभयो भने उहाँको स्ट्रगल, उहाँले धरानको खानेपानीको लागि जसरी लड्नुभयो, सर्दु जलाधारको लागि जसरी लड्नुभयो, त्यहाँको भ्रष्टाचारको विरुद्धमा जसरी लड्नुभयो, एमसिसीको विरुद्धमा जसरी लड्नुभयो, उहाँ एमसिसीको विरुद्ध एक्लै पनि सडकमा उत्रिनु भएको थियो। त्यसैले उहाँको एउटा ब्याकग्राउन्ड छ, उहाँ एउटा टेस्टेड मान्छे हो। बालनजी टेस्टेड मान्छे होइन, एकदम फ्रेस। अब गोपालजी उहाँ पनि एउटा टेस्टेड मान्छे, राजनीतिक रूपमा एउटा बुझेको व्यक्ति। अब यसले के देखाउँछ भने अहिलेको स्थानीय निर्वाचन पुरै राजनीति र राजनीतिक दल विरुद्धमा गएको म देख्दिनँ। तर केही स्वतन्त्र व्यक्तिहरू आएर के च्यालेन्ज चाहिँ भएको छ भने राजनीतिक दलहरू ठिक मान्छे दिएनन् भने हामी राजनीतिक दलका पछि लाग्दैनौँ भन्ने क्लियर सन्देश चाहिँ आएको छ, झिनो भए पनि। जस्तो लाग्छ अहिलेको परिणामलाई हेर्ने हो भने वैकल्पिक शक्ति भनेर आउनेहरू पनि कोल्याप्स भए। जस्तो रविन्द्र मिश्रकै कुरा गर्ने हो भने जस्तो गोपाल हमाल उहाँको पार्टीबाट राजीनामा दिएर मात्रै उहाँले स्वतन्त्र उम्मेदवारी दिनु भने उहाँलाई के लाग्यो भने अब रविन्द्र मिश्रको ब्रान्ड लिएर निर्वाचन उठ्दा चाहिँ म हार्ने भने, एउटा पोलिटिकल पार्टीमा जाँदा चाहिँ म हार्छु, बरु म स्वतन्त्र उठेँ भने जित्छु भन्ने त्यो उहाँलाई महसुस भएछ भने त जसले वैकल्पिक शक्ति आफूलाई भन्थे त्यो त प्र्याक्टिकेबल रहन्छ नि त्यो विषय त होइन। वैकल्पिक शक्ति उहाँ भलै रविन्द्र मिश्र आफैले अहिले राजीनामा दिइसक्नु भएको छ र जसले चाहिँ यो व्यवस्थाकै विरोध गरेर राजेन्द्र लिङ्गदेनजीहरू जे कुरा लिएर जानुभएको थियो उहाँहरूलाई पनि लार्जली हेर्दाखेरि अस्वीकारै गरेको भन्न मिल्ला सायद, जुन मत उहाँहरूले प्राप्त गर्नुभएको छ। र दलमा त आएकै छ अरू जे चाहिँ अहिलेको गणतन्त्र हाम्रो हो, सङ्घीयता हाम्रो हो, धर्मनिरपेक्षता हाम्रो भन्ने पार्टीहरू चाहे गठबन्धन गरेर लडुन् चाहे एक्लै लडुन्, उनीहरूको पक्षमा पनि मत छ। र स्वतन्त्रहरूको चाहिँ उदय भयो, त्यो पनि एकदम स्ट्राटेजिक पोइन्टहरूमा भएको छ। काठमाडौँ, धरानमा पनि भयो, धनगढीमा भयो, जनकपुरमा पनि भयो एक किसिमले। यसलाई चाहिँ कसरी हेर्न सकिन्छ डाक्टर साहब? अनि यो जुन हामीले एउटा 4-5 वर्ष जुन अभियान गऱ्यौँ, भ्रष्टाचार विरोधी अभियान, व्यक्तित्वको विरुद्धको अभियान, त्यसको पनि एउटा इम्प्याक्ट हो। कहीँ न कहीँ मानिसहरूले के बुझ्यो भने समाजमा प्रब्लम छ, त्यसको विरुद्धमा लड्नुपर्छ, उठ्नुपर्छ। अनि सँगसँगै वैकल्पिक शक्तिहरू एक ठाउँमा आउन नसकेको, त्यसले पनि उहाँहरूलाई स्वतन्त्र उम्मेदवार हुनको लागि मद्दत गर्यो। यदि वैकल्पिक शक्ति एक ठाउँ आउँथ्यो भने उहाँहरू पनि त्यही वैकल्पिक शक्तिमा आउनुहुन्थ्यो र उहाँहरू त्यही पार्टीको उम्मेदवार भएर उहाँहरू जानुहुन्थ्यो। तर वैकल्पिक शक्ति पनि विश्वसनीय देखिएन, एक ठाउँमा आएन, ऊ आफै विभाजित छ, ऊ आफै फुटेको छ, एकअर्काप्रति लान्छना लगाएर बसेको छ, आफू मात्रै ठिक भनेर बसेको छ, अरूलाई उसले स्वीकार गरेको छैन। त यो एउटा जुन चरम एउटा एनार्किस्ट वैकल्पिक शक्ति,
त्यो वैकल्पिक शक्ति वास्तवमा एनार्किस्ट रह्यो। त्यो एनार्किस्ट वैकल्पिक शक्तिभन्दा उहाँहरू बाहिर जाने दौरानमा उहाँहरू स्वतन्त्र बन्नुभयो। यदि वैकल्पिक शक्ति स्ट्यान्ड गर्थ्यो भने मलाई लाग्छ हामीले स्वतन्त्र अभियान पनि चलाउँदैनथ्यौँ। सबैजनाको एकमत थियो वैकल्पिक शक्ति अथवा यो जे अहिले व्यवस्था अथवा अव्यवस्था जे छ यो हुन हुँदैन भन्ने मान्छेहरू एक थिए भने अहिले त्यसले धेरै ठुलो परिणाम दिन सक्ने रहेछ होइन त? राइट राइट। यहीँबाट बाहिरिएर मान्छेहरू स्वतन्त्र रूपमा उम्मेदवार उठ्यो भनेको पिपुलको मत जसरी व्यक्त भइरहेछ अहिले भइरहेको चिजमा असन्तुष्टि चाहिँ छ भन्ने यसले देखाउँछ डाक्टर साहब? पिपुलको असन्तुष्टि छ, पर्याप्त छ, तर त्यो असन्तुष्टिलाई उसले एक्सप्रेस गर्ने एउटा आउटलेट परिणाम पोख्ने ठाउँ नि उसले विश्वसनीय ठाउँ पाएन। त्यो विश्वसनीय ठाउँ चाहिँ वैकल्पिक शक्ति एक ठाउँमा आएको भए हुन्थ्यो। अब वैकल्पिक शक्तिमा यहाँले हेरौँ राष्ट्रवादी शक्तिहरू कुनै एक ठाउँमा आउन सकेनन्। वामपन्थी शक्तिहरू इभन विप्लवहरू समेत फुट्नुपर्ने अवस्था आयो। डेमोक्रेटिक फोर्सेसहरूले काङ्ग्रेसले माओवादीसँग सहकार्य गर्नुपर्ने अवस्था आयो। यदि मैले यहाँको एउटा इन्टरभ्यूमा भनेको थिएँ कि आउँदो इलेक्सनमा काङ्ग्रेसको पत्ता साफ हुन्छ भनेर मैले भनेको थिएँ। यदि काङ्ग्रेस माओवादी र 5 दल मिल्दैनथे भने त्यो कुरा त प्रमाणित भयो नि, उनीहरूको त पत्ता साफै हुने रहेछ नि। अहिलेको मतले पनि त्यो कुरा देखायो। त्यसले उहाँहरूले के बुझ्नु भने यदि हामी गठबन्धन गरेर नजाने हो भने हामी पत्ता साफ हुन्छौँ। अब यो एउटा अनहोली अलायन्स हो डेमोक्रेसीमा, जसको विचार राजनीतिक विचारै मिल्दैन त्यस्ता मान्छेहरू एक ठाउँमा आएर चुनावमा जानु भनेको अनहोली अलायन्स। अनहोली अलायन्सले डेमोक्रेसीलाई मद्दत गर्न सक्दैन। त्यसले अहिलेको लोकल इलेक्सन चाहिँ यति धेरै अध्ययन गरिनुपर्ने विषय बनेको छ। एकातिर राजनीतिक विचार नभएका मान्छेले जितेका छन्, अर्कोतिर फरक फरक राजनीतिक विचार भएका मान्छेहरूको बिचमा अनहोली अलायन्स भएको छ। राप्रपा जस्तो राजा र हिन्दू धर्मको एजेन्डा बोक्नेले माओवादीसँग, काङ्ग्रेससँग, एमालेसँग मिलेको अवस्था छ। यसले के देखाउँछ भने विचारको राजनीति होइन कि सत्तामा पुग्ने राजनीति हाबी बनेको छ मुलुकमा। यस्ता थुप्रै पक्षहरू लोकल इलेक्सनका छन्। यसको बारेमा मलाई लाग्छ धेरै ठुलै चर्चा परिचर्चा हुन जरुरी छ। एउटा दुईटा समीक्षाले यो पुग्दैन। यसको त च्याप्टरमा पो समीक्षा गर्नुपर्ने स्थिति देखा पर्यो त होइन डाक्टर? राइट। अलिक गहिरोसँग गर्नुपर्छ। हजुर। त्यसले यहाँले समग्रता मलाई सोध्नुभएको लोकल इलेक्सनको बारेमा मेरो 2-3वटा मेरो एक्सप्लानेसन। एउटा लोकल इलेक्सनले एउटा अनडेमोक्रेटिक क्यारेक्टर देखायो किनभने अनहोली अलायन्स देखियो। दोस्रो जसरी पनि जित्नुपर्छ भन्ने विचार संस्थापित भयो। तेस्रो वैकल्पिक शक्तिहरू मार्जिनलाइज भए। चौथो वैकल्पिक शक्ति मार्जिनलाइज भएको कारणले स्वतन्त्र उम्मेदवारहरू मुलुकभरि 10-12 हजार स्वतन्त्र उम्मेदवारहरू उठे। केही स्वतन्त्र उम्मेदवारहरूले एउटा मुलुकलाई नै एउटा वेभ ल्याउने किसिमले जिते। यी स्वतन्त्र उम्मेदवारमध्ये मेरो लागि सबैभन्दा चासोको विषय र मुलुकले नै हेरिनुपर्ने चाहिँ हर्क साम्पाङजी हुन्। किनभने उनी जसरी आए, एक्लो मान्छे जसरी आए, एउटा सानो पसल रहेछ, श्रीमती सानो पसल गर्दै रहेछन्, अनि उनी कुनै धनाढ्य व्यक्ति पनि होइन रहेछन्। एउटा सडक सङ्घर्षबाट पिटाइ खाएर जेल गएर एजेन्डा बोकेर आएका मान्छे। अब उनका सामु थुप्रै च्यालेन्जहरू, धरानमा खानेपानी उपलब्ध गराउने सजिलो कुरा छैन तर जरुरी छ, मस्ट। माफियाहरूसँग लड्ने कुरा सजिलो छैन तर जरुरी छ, किनकि सिङ्गो सर्दो जलाधार क्षेत्रको त्यो माफियाको कब्जामा छ। त्यसको विरुद्ध हामी मुद्दा पनि लडिरहेका छौँ। यी सबै कन्टेक्स्टलाई हेर्दाखेरि केही होप पनि देखिएको छ, तर त्यो होप कति दिगो हो भन्ने क्वेसन पनि छ। त्यसले यो अर्कोतिर आखिरी रेणु दाहालको विषय, अर्को एउटा चर्चाको विषय के थियो भने पोलिटिकल पार्टीप्रति यदि वितृष्णा थियो, प्रचण्डप्रति साँच्चीकै वितृष्णा थियो भने रेणु दाहाललाई पिपुलले हराउँथे, तर अत्यधिक मतले जितिन्। त्यहाँ कुनै छलकपट भएको जस्तो त कहीँ पनि आएको छैन। कसैले पनि बुथ कब्जा भयो, मतपत्र च्यात्यो भन्ने कुरा यसपल्ट आएन पनि। मान्छे उनले त अत्यधिक मतले जितिन्। त्यसले के देखाउँछ भने वास्तवमा भोटरहरूले कसरी भोटिङ गरिरहेको छ भन्ने कुरा पनि ठुलो एउटा रिसर्चको विषय यो इलेक्सनले देखाएको छ। डाक्टर साहब, अब जुन अलिकति यो राजनीतिक दलहरूले तपाईँले भन्नुभयो एकदमै अस्वाभाविक खालको अप्राकृतिक गठबन्धन अहिले बनाएको छ। तपाईँले अगाडि पनि भन्नुभएको थियो, जुन 10औं लाख दर्शकले हाम्रो च्यानलबाट पनि हेर्नुभयो। खास काङ्ग्रेस सबै के भनेर निर्वाचनमा जान्छ एमसिसीदेखि लिएर सबै सन्दर्भहरू थियो।
फेरि अनुमोदन त गरे नि त जनताहरूले, एमसिसीलाई अनुमोदन गरेनन् र अहिलेको इलेक्सनबाट काङ्ग्रेस माओवादीहरू जुन शक्तिका साथ उनीहरू फेरि आए, स्थापित भए। अब यो उनीहरूले जिते कि हारे डाक्टर साहब? कतिले जिते आए हारे, यो नै छुट्याउन बडा गाह्रो भइरहेको छ कि डाक्टर साहब? मैले हारेको यो मैले हारेको, किनकि एमसिसीको इस्यु जसरी मैले सडकमा लिएर आएँ, पहिलोचोटि यसलाई रत्नपारबाट उठाउने हामीहरू थियौँ र यसमा जे गल्ती छन् भन्ने हामीले भनेका थियौँ। आखिर संसदले त्यो 11 बुँदेमा त ठ्याक्कै हामीले जे भन्यो त्यही कुरा राख्यो त, महसुस त गऱ्यो नि, हो रहेछ नि त। तर पिपुलले के गर्यो, त्यो एमसिसीवादीलाई नै भोट दियो। पछि हामीले भनेका कुरा चाहिँ ठिक हुने, तर पिपुलले मत चाहिँ एमसिसीवादीलाई दिने। त्यसैले अब त्यसले पनि मलाई वास्तवमा यो पोलिटिक्समा पुनर्विचार गर्नको लागि एकदमै ठुलो प्रश्न जन्माएको एमसिसीको एजेन्डाले हो। अहिले के देखिन्छ भने जो व्यक्तिहरू अहिले निर्वाचित भएर आउनुभयो, उहाँहरू कसैको पनि एजेन्डा के थिएन भने हिजो मेरो ओडामा, मेरो गाउँपालिकामा, मेरो नगरपालिकामा भएको भ्रष्टाचारको म छानबिन गर्छु, कसैको पनि एजेन्डा थिएन। पिपुलले त सपोर्ट गरे नि। पिपुल भ्रष्टाचारको विरुद्धमा छ कि छैन त? इट्स $1 मिलियन क्वेसन। एकछिन तपाईँ हामी सडकमा गएर भ्रष्टाचारको विरुद्ध नारा लाउनु पर्याप्त होइन रहेछ। यदि त्यो पर्याप्त हुन्थ्यो, पिपुल भ्रष्टाचारको विरुद्धमा हुन्थ्यो भने पिपुलले नो भन्थ्यो नि, अथवा पिपुलले के भन्थ्यो नि, तिमी भ्रष्टाचारलाई कारवाही गर्छौ कि गर्दैनौ, खै तिम्रो एजेन्डा भन्थ्यो नि। त्यो त भनेन। त्यसले यो अहिलेको इलेक्सन चाहिँ सजिलो छैन यसको एनालिसिस। पिपुलको पर्सपेक्टिभबाट एनालिसिस गर्नुपर्छ, नेताको, पार्टीको, वैकल्पिक शक्तिको, स्वतन्त्रको, व्यथितिको, यी सबै पर्सपेक्टिभ। अच्छा, मैले भन्न खोजेँ अहिले जसरी काङ्ग्रेस माओवादीहरू हामीले निर्वाचन जित्यौँ भनेर उत्सव मनाइरहेछन् नि, यसलाई अलिकति फरक एङ्गलबाट के विश्लेषण गर्न सकिन्छ कि साँच्चै उनीहरूले जितेका हुन् कि कति बेला त यो प्राविधिक जित मात्रै हो? जस्तो प्योर मत त होइन नि काङ्ग्रेसको थियो, त्यहाँ त माओवादी मिसिएको छ होइन। यसले भोलि उनीहरूका दर्शनमा यसले लङ टर्म रूपमा पार्न सक्ने प्रभाव के हो? खालि यो एउटा सत्ता ल जसरी हुन्छ जित्ने मात्र भन्ने चिज हो भने ठिक छ, यस्तै हुन्छ कि? अथवा त्यसलाई चाहिँ कसरी हेर्न सकिएला डाक्टर साहब? होइन, यो हामी सबैले भनिरहेको कुरो के हो भने यदि काङ्ग्रेसले 5 दलको गठबन्धन हुँदैन थियो भने सायद माधव नेपालले पनि कहीँबाट जित्दैन थियो होला। सायद प्रचण्डहरूलाई पनि धेरै गाह्रो पर्थ्यो, काङ्ग्रेसलाई पनि धेरै गाह्रो पर्थ्यो। काङ्ग्रेस सेकेन्ड पोजिसनमा आउँथ्यो होला, तर एमाले फर्स्ट पोजिसनमा आउने रहेछ, किन मतले त त्यही देखायो, नम्बरमा मात्रै अलिक कम आएको छ। अब यसबाट के बुझिन्छ भने यदि हामी पोलिटिक्स भनेको चाहिँ एउटा राजनीतिक दर्शन छ, विचार छ, सिद्धान्त छ, म त्यो पिपुलकामा लिएर जान्छु, त्यसमा जो कार्यक्रम लिएर जान्छु, पिपुलले जुनलाई पत्याउँछन् त्यसले 5 वर्षलाई शासन गर्छ भन्ने हो। माओवादी र काङ्ग्रेसको के राजनीतिक दर्शन मिल्छ? अनि काङ्ग्रेस र माधव नेपालहरूको के मिल्छ र? मधेसवादीहरू र माओवादीको के मिल्छ र? कहीँ के पनि मिल्दैन नि। यो किसिमको अनहोली अलायन्स जुन थियो, यो अनहोली अलायन्सलाई डेमोक्रेसी टिकाउनका लागि गरिएको भन्ने जुन भ्रम छरियो, त्यो भ्रमलाई पिपुलले पत्याए, उनीहरूले भ्रम छरे। यी सबै कुरालाई हेर्दा हामीले अबको पार्लियामेन्टको जुन इलेक्सन छ, पार्लियामेन्टको इलेक्सनमा यही अलायन्स यसरी नै गयो भने के होला या गएन भने के होला भन्ने प्रश्नहरू आउँछन्। त्यसको विषयमा फेरि हामी पछि समीक्षा गरौँला। तर अहिले हेर्दाखेरि मेरो स्थानीय निर्वाचनको मेरो छोटकरी मेरो एनालिसिस के हो भने यो एउटा यस्तो एउटा पेन्डोरा बक्स छ, त्यसभित्र के छ भन्ने कुरा सतहमा बोलेर हुँदैन। यस्तो पेन्डोरा बक्स, यसको धेरै ठुलो विश्लेषण जरुरी छ। अब जस्तो यो परिणाम पछाडि डाक्टर साहब, अब यहाँले पनि हेर्नुभयो होला, एउटा राजनीतिक विश्लेषक पनि त हो डाक्टर साहब, यसले राष्ट्रिय राजनीतिमा केही परिवर्तन गराउन सक्ने त्यस्तो छ न? या फेरि मान्छेले वाम एकता भनेका छन्, के कसो भनेका छन्, त्यो लाग्छ कि फेरि यिनीहरू जुन अहिलेको गठबन्धन छ फेरि यिनीहरू नै मिलेर जान्छन्, प्रतिनिधि सभामा फेरि यही हुन्छ या के हुन्छ? यस्तो यो कोणबाट सोच्नु भ्याउनु भएको छ डाक्टर साहब तपाईँले? मैले सोचेको छैन, तर मैले बुझेको र हिजो पनि मैले भनेको यहाँकै प्रोग्राममा नि मैले भनेको थिएँ, नेपालको राजनीति सिद्धान्तले, विचारले, आदर्शले गाइड गरेकै छैन। कसरी सत्तामा पुग्ने, के गर्दा पुगिन्छ त्यही गर्ने हो। यो भनेको राजनीति नै, यो भनेको लुटतन्त्र हो, यो भनेको व्यथितिको पनि पराकाष्ठ हो। त्यसले यो व्यथिति र लुटतन्त्रलाई पिपुलले साथ दिन हुँदैन थियो, दियो। अब यहाँ के हुन्छ भन्ने कुराको कुनै प्रेडिक्सन हुँदैन।
यहाँ के हुन्छ, जे गर्दा सत्तामा पुगिन्छ। भोलि एकछिन मानौँ अब प्रचण्डलाई के लाग्यो भने म काङ्ग्रेससँग मिलेर सत्तामा पुग्दिनँ भन्नाले नि एमालेसँग मिल्छन्। अब ओलीजीले ठाउँ दिए भने, अब ओलीजीलाई पनि के लाग्यो भनेपछि होइन मलाई पार्लियामेन्टमा हराउलान्, प्रचण्डसँग मिल्यो भने उनीहरू मिल्न सक्छन्। अब काङ्ग्रेसलाई होइन मलाई माओवादीले साथ दिएन, माधव नेपालले साथ दिएन भने त हामी त समाप्त हुने रहेछौँ, जसरी पनि मिल्नुपर्छ भनेर प्रचण्डको बार्गेनिङ पावर चाहिँ अब बढेको छ। उनले 14% मत ल्याए पनि बार्गेनिङ पावर चाहिँ धेरै ठुलो भएको छ। अब यो बार्गेनिङ पावरमा काङ्ग्रेस कति अडिन सक्छ या सक्दैन, कति स्पेस दिन्छ, यी धेरै टेक्निकल कुराहरू यसमा छन्। अब यी भनेका चाहिँ सानातिना कुरा हुन्। जस्तो माओवादी त निर्णायक त्यस्तो शक्तिका रूपमा स्थापित भयो नि अहिले होइन डाक्टर साहब, तपाईँले भन्नुभयो बार्गेनिङ पावर बढ्यो। र म एउटा त्यो कुरा स्मरण गरौँ डाक्टर साहबलाई कि डाक्टर साहबले नै होला सम्भवतः सबैभन्दा पहिलोपटक कि प्रचण्ड यो देशको राष्ट्रिय समस्या हुन् भनेर बोल्नुभएको थियो। अहिले पनि त्यो ठाउँमा हुनुहुन्छ कि प्रचण्ड राष्ट्रिय समस्या अझै छन्? सबैभन्दा ठुलो राष्ट्रिय समस्या प्रचण्ड नै हुन्, अहिले पनि हुन्। अहिले पनि, किनभने सरकार बिगार्ने, भत्काउने, पार्टी फोर्ने, पार्टी बिगार्ने सबै काममा त प्रचण्डकै भूमिका छ नि। आखिर प्रचण्डको लागि कम्युनिस्ट पार्टी र त्यो विचारभन्दा ठुलो त अर्को केही थिएन नि। होला उनले भने जस्तो भएको थिएन होला, ओलीसँग कन्फ्लिक्ट थियो होला, या त उनले राजनीति छोडेर बस्नु पर्थ्यो, या त उनी त्यही पार्टीमा बसेर त्यो विचारलाई अगाडि लिएर जानु पर्थ्यो। नेक्स्ट लिडर त उनी नै थिए। अब उनले के देखे भने जसरी पनि सत्तालाई आफूले चलाउनुपर्छ भन्ने मानसिकताबाट आफ्नो पार्टी फोरेर विभाजन गरेर उनी काङ्ग्रेससँग गएर टाँसे। सत्ताको खेल भयो, निर्वाचनमा त्यही कुरा देखियो। अहिले प्रचण्डलाई के लागिरहेको छ भने यो मुलुक त जसरी पनि मैले घुमाउने हो, मैले हल्लाउने हो, चलाउने हो। फेरि थर्ड फोर्स भएपछि कस्तो हुन्छ नि, सबैले त्यो थर्ड फोर्सलाई चाहिँ रिजाउनु पर्ने हुन्छ। रिजाएन भने अर्कोतिर लागिदिइहाल्छ। अब प्रचण्ड कता कसले रिजाउने भन्ने पो प्रतिस्पर्धा होला जस्तो छ त। अब प्रतिस्पर्धा कसले लिने प्रचण्डलाई भनेर होइन, अनि त्यो के बजारमा त्यो बिक्रीको चिज जस्तो हो प्रचण्ड अहिले कसले किन्न सक्छ भनेर त्यस्तो राखेको चिज हो पोलिटिकल्ली हेर्दाखेरि के हो त? प्रचण्ड के हो क्या? अब प्रचण्ड के हो भन्ने विषयमा बहस गरौँ। प्रचण्ड सत्ता सञ्चालनमा आफ्नो भूमिका सधैँ खोज्ने एउटा राजनीतिज्ञ हुन्। उनी सत्ता सञ्चालनभन्दा बाहिर बस्न सक्दैनन्। त्यो आफ्नै सुरक्षाको कारणले पनि सक्दैनन्, आफ्नै व्यक्तित्वको कारणले पनि सक्दैनन्, पोलिटिकल एम्बिसनको कारणले पनि सक्दैनन्, आफ्ना छोरीलाई या आफ्ना वरिपरिका मान्छेलाई सत्तामा स्थापित गर्ने कारणले पनि सक्दैनन्। यो जुन स्वार्थ राजनीति छ, यो स्वार्थ राजनीतिबाट उनी घेरिएका छन् र त्यसलाई उनीहरूले मलजुल गरेका छन्। त्यही कारणले प्रचण्ड नेपाली राजनीतिको गलत केन्द्रबिन्दुमा छन्। सही केन्द्रबिन्दुमा भएको भए उसले एउटा विचार राख्छ, त्यो विचारभन्दा बाहिर ऊ जाँदैन, उनले स्थायित्वतिर मुलुकलाई लान्छ। उनी मुलुकको राजनीतिक अस्थिरताको कारक तत्त्व हुन् र मुलुकको राजनीतिको समस्या हुन्। गलत विचार सधैँ लिएर आउँछन्। अहिले जातीय राज्यको विचार लिएर आए, त्यसलाई परास्त गर्न धेरै समय लाग्यो। अब अहिले उनले गठबन्धनको विचार लिएर आए, एमसिसी पारित गराउन उनी सबभन्दा अगाडि लागे। हिजो जसले अमेरिकी साम्राज्यवाद भनेर युद्ध लडेर नेपाली 17,000लाई मार्यो, आज उसले अमेरिकासँग झुकेर सम्झौता पारित गराउने र सम्झौता पारित गराउने काम गर्दाखेरि हिंता बोध भएन। त्यसले प्रचण्ड इज अ प्याकेज, एउटा पोलिटिकल प्याकेज हुन् जसको बारेमा एनालिसिस जरुरी छ। नेपाली राजनीतिको एउटा चाखलाग्दो पाठ। त्यसो एउटा पार्ट सायद खराब रोमाञ्चकता नै होला। मैले भन्न खोजेको चाहिँ जसले शेरबहादुर देउबा नै प्रधानमन्त्री हुँदाखेरि 52 बुँदी माग राखेर जनयुद्ध गर्यो संसदीय व्यवस्थाका विरुद्धमा क्या। यो चाहिँ बाहिर खसीको टाउको देखाएर भित्र कुकुरको मासु बेच्ने थलो हो भनेर। र अहिले सबैभन्दा बढी इन्जोय भनौँ या त्यो खेलमा माहिर फेरि नै प्रचण्ड भइरहेछ नि, दाहिने देब्रे रसो दीर्घ जस्तो पनि खेलमा। यो आफैमा एउटा रोचक विषय या विश्लेषण अलिक गहिराइमै गर्नुपर्ने जस्तो लाग्दैन डाक्टर साहब? छ नेपालको उसले त अहिले खालि अङ्क गणित रहेछ, त्यो कता मिलाउने हो मैले जानेको छु भन्ने खालको। अब त म हो नि, अब प्रचण्ड नभए त यहाँ केही नै नहुने भयो नि त अङ्क गणित त। नेपालको जुन अङ्कगणितीय राजनीति छ नि, यसलाई परास्त गर्नुपर्छ। नेपालमा वास्ता राजनीति नै भएको छैन। नेपालमा त के मात्रै भयो भने सत्ताको खेल मात्रै भयो, त्योभन्दा अरू राजनीति भएन। राजनीतिले त नागरिकको जीवनमा परिवर्तन लिएर आउँछ, गुणात्मक परिवर्तन ल्याउँछ। राजनीतिले स्थायित्व दिन्छ, राजनीतिले सिस्टम बसाउँछ। यी केही पनि कुराहरू भएको छैनन्। पञ्चायतमा जुन विग्रह थियो, एउटा व्यक्तिको निगाह चाहिन्थ्यो नि पञ्चायतमा। पञ्चायतले धेरै राम्रो काम पनि त गरेको छ नि विकासको किसिमले हेर्ने भने। तर पञ्चायतको विरुद्धमा हामी किन लाग्यौँ, पञ्चायत किन मन परेन भने निगाहमा बाँच्नु पर्थ्यो। अहिले पनि निगाहको
जमाना त त्यही छ। या त प्रचण्डको निगाह बाँच्नु पर्यो, या त ओलीजीको, या देउबाजीको, नेताको भनौँ न। यो जुन पञ्चायत किसिमको राजनीतिक कल्चर थियो त्यो अहिले पनि यथावतै छ, त्योभन्दा धेरै फरक अहिले पनि छैन। हो, अहिले हिजो धेरै कुरा दरबारबाट निर्देशित हुन्थ्यो होला, अहिले नेताहरूबाट निर्देशित हुन्छ, सीमित नेताहरूबाट। क्वालिटीमा फरक आएको छैन। नेपालको पोलिटिक्स नै के हो, पोलिटिक्सको डिरेक्सन नै के हो, नेपालमा पोलिटिक्स भएको छ कि छैन, पोलिटिक्सको क्यारेक्टर के हो, यी प्रत्येक विषयमा वास्तवमा गम्भीरतापूर्वक ठुलो डिस्कसन, डिबेट, अनुसन्धान हुन जरुरी छ। हजुर डाक्टर साहब, अन्तिममा चाहिँ अहिले जस्तो स्वतन्त्र उम्मेदवारहरूले जसरी काम सुरु गरेका छन् यसलाई पनि तपाईँले नजिकबाट हेर्नुभयो होला। एउटा विजय हुने, एउटा पार्ट हो भने अब उनीहरूको छनक जे ढङ्गले गरिरहेछन् र काठमाडौँको कुरा गर्ने हो भने सायद इतिहासमै पहिलोचोटि होला कि पहिला यस्तो हुन्थ्यो कि हुँदैन थियो, कार्यपालिकाको बैठकै बालेले लाइभ गरिदिए, त्यसका उप पनि विभिन्न खालका प्रतिक्रियाहरू आइरहेछन्। यसलाई चाहिँ कसरी हेर्नु भएको छ डाक्टर साहब तपाईँले? यो जरुरी थियो, ठिक थियो, या के थियो? कतिपय केही सानातिना कुरा मिलेन प्राविधिक कुरा त्यता छोडिदिउँ, तर लाइभ हुनु राम्रो कुरा, किनकि मुलुकको लागि, पिपलको लागि गर्ने काममा कुनै सिक्रेसी हुँदैन। तपाईँ सेक्युरिटीको, नेसनल सेक्युरिटीको कुरा आयो, त्यसमा सिक्रेसी होला, ती कुराहरू पब्लिक गर्न नसकिएला। तर नगरपालिकामा नेसनल सेक्युरिटीको कुरा हुँदैन, त्यो क्याबिनेटमा होला। पार्लियामेन्टले त सबै कुरा लाइभ गरेर देखाएकै छ नि, यो बालनजीको पहिलोचोटि होइन नि। अनि कार्यपालिका बैठक भने त मन्त्री परिषदको बैठक जस्तै हो नि त, त्यहाँ त्यो पालिकाको त। अनि यसलाई चाहिँ कतिपयले कुन ढङ्गले यो चाहिँ एउटा कानुनसँग पनि जोडिन्छ भनेर पनि विश्लेषण गरेको भएर वरिष्ठ अधिवक्ता डाक्टर साहब हुनुहुन्छ। मैले यसलाई कानुनी दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ भोलि कतै अदालतमैसम्म पो यो विषय पुग्ने हो कि भन्ने जस्ता कुराहरू पनि आइरहेछन्। यो चाहिँ कानुनमा कुनै डिफल्ट या त्यो खालको केही चिज छ कि छैन डाक्टर साहब? यो त एउटा ट्रान्सपेरेन्ट डेमोक्रेसी भनेकै ट्रान्सपेरेन्सीमा आधारित हुन्छ। इभन मन्त्री परिषदका बैठकहरू पनि त निर्णय गरेका कुरा त बाहिर आउँछन् नि, मन्त्री परिषदले आफ्नो निर्णय बाहिर ल्याउँछ नि। अवस्था मन्त्री परिषदको बैठकमै पनि त्यो लाइभ देखाउनु राम्रो हुन्छ, के छलफल हुँदो रहेछ, हाम्रो मन्त्रीले के गर्छन्, पिपलले हेर्न पाउनु पऱ्यो नि। अन्त पिपलको प्रतिनिधि हो नि, पिपलको प्रतिनिधिले पिपलले हेर्न नपाउने, बुझ्न नपाउने काम गर्न मिल्छ र मिल्दैन नि। त्यसैले डेमोक्रेसीको कोर पार्ट भनेको ट्रान्सपेरेन्सी हो। ट्रान्सपेरेन्सी उहाँले जुन गर्नुभयो, बालनले जुन सुरु गर्नुभयो, एकदमै प्रशंसनीय छ। अब सानातिना टेक्निकल त्रुटिहरू भयो होला, कमी त्यो त सिक्दै जाने कुरा हुन्, किनकि उहाँ पहिलोचोटि निर्वाचित हो, उहाँ धेरै अनुभवी व्यक्ति होइन। त्यसैले उहाँको यो कुरालाई मैले प्रशंसा नै। डाक्टर साहब, कतिपयले के भने त्यही पनि कुरा उठ्यो, शपथ चाहिँ गोपनीयताको खाने अनि बैठक चाहिँ गोपनीयता हुन्छ पनि भने। अनि के हो त, जस्तो पदको जुन शपथ ग्रहण गर्दाखेरि चाहिँ गोपनीयताको शपथ ग्रहण गरिन्छ नि, अनि त्यो चाहिँ कहाँ बाँकी रह त अब भन्ने चिज के हो डाक्टर साहब? यो चिज वास्तवमा शपथ चाहिँ पब्लिक गर्नु राम्रो हुन्थ्यो। जस्तो हामीले अमेरिकामै हेऱ्यौँ भने अमेरिकन राष्ट्रपतिले पब्लिकली शपथ लिएका हुन्छन्, त्यो लाइभ नै हुन्छ, सबैले देख्छन्। अन्त पनि जस्तो मोदीले शपथ लिँदा पनि पुरै पब्लिक गरे, धेरै ठाउँ यस्तो हुन्छ। धेरै ठाउँका मेयरहरूले पब्लिकली शपथ लिन्छन्। मैले योकोहामामा पनि, म त्यसबेला योकोहामामा थिएँ जापानमा, त्यहाँको मेयरले पब्लिकली शपथ लिएका थिए, ओपनली नै गरेका थिए। अब यो के हो भने सानातिना टेक्निकल कुराहरू हुन्। उहाँले शपथ चाहिँ पब्लिक गर्नु भएन, मिटिङ पब्लिक गर्नु भन्ने विषयलाई आलोचनाको विषय बनाइरहनुपर्छ जस्तो मलाई लाग्दैन। जस कार्यपालिकाको बैठक लाइभ गर्दाखेरि त्यहाँ कानुनी अडचन पनि हुँदैन, त्यो बिल्कुल रूपमा त्यसले अरू नकारात्मक इम्प्याक्ट पनि केही पनि गर्दैन, बरु जनताले हेर्न पाउने भयो त्यहाँनिर कि यति मात्रै गर्ने हो। डाक्टर साहब, पिपलले फिडब्याक दिन पाउने भए, पिपलले मेरो प्रतिनिधि कसरी काम गरिरहेको छ थाहा पाउने भए, कसले के बोल्दो रहेछ, के धारणा राख्दो रहेछ, उसको दृष्टिकोण के रहेछ, पिपलले थाहा पाउने भयो। अनि आफ्नो प्रतिनिधिलाई पिपलले मोनिटर गर्ने काम गर्न पाउने भयो नि। डेमोक्रेसी भनेको त पिपलले मोनिटर गर्न पाउनु पऱ्यो नि। त्यसले यो एउटा राम्रो प्र्याक्टिस हो। तर कहिलेकाहीँ के हुन्छ, राम्रो प्र्याक्टिसका त्यसलाई म्यानेज गर्न जान्दैन भने त्यसले प्रब्लम चाहिँ सिर्जना गर्छ। अब उहाँले म्यानेज डेफिनेटली गर्नु होला। जस्तो कतिपय चिजहरू चाहिँ साँच्चै पब्लिकमा जान नहुने केही त्यस्ता छलफलहरू पनि त्यहाँ हुनसक्छ नि, बाहिर नजाओस्, कतिपय सूचनाहरू चुइँदाखेरि नै त्यसले पार्न सक्ने इम्प्याक्टका विषयहरू पनि हुनसक्छन् भन्ने कोणबाट कसैले भन्यो भने पनि त्यो केही फरक पर्दैन भन्ने नै हुन्छ कि के हुन्छ लाग्छ? सबै विषयहरू केही छन्, जस्तो भनौँ सेक्युरिटीसँग सम्बन्धित विषय छ, कुनै कुराहरू चाहिँ पहिल्यै बाहिर सार्वजनिक हुँदाखेरि त्यसलाई कार्यान्वयन गर्न नसकिने अवस्था हुन्छ भने त्यस्ता कुराहरूलाई गोप्य राख्नुपर्छ। सबै कुरा सार्वजनिक नै गर्नुपर्छ भन्ने होइन, तर जुन विषय गोप्य राख्नुपर्ने छैन
पिपुलको हितमा तपाईँ गर्दै हुनुहुन्छ भने पिपुलको हितको कुरा त सार्वजनिक हो नि। तर लाइभमा त त्यो फिल्टर भएन नि त डाक्टर साहब। जे हुन्छ त्यहाँ त जे विषय हुन्छ लाइभ नै गयो नि, प्रत्यक्ष प्रसारण हो नि त। त्यो राम्रो हो। कि त्यसलाई पछि रेकर्ड गरेर त्यो त्यस्ता केही संवेदनशील विषय छन् भने त्यस्ता चिजहरूलाई फिल्टर गरेर प्रसारण गर्दा बेटर होला कि के हुन्छ डाक्टर साहब? लाइभमै राम्रो, लाइभमै राम्रो। जे छ जेसुकै होस् भने कार्यपालिकामा नेसनल सेक्युरिटीका विषयहरू हुँदैनन्, अरू केही पनि हुँदैनन् होइन। त्यसो भएको कारणले नगरपालिकाले राष्ट्रिय सुरक्षाको विषय हेर्दैन नि। अब राष्ट्रिय सुरक्षाको विषय आयो भने त डेफिनेटली त्यसमा सिक्रेसी मेन्टेन गर्नुपर्छ। त्यो चाहिँ क्याबिनेटमा आउँछ त्यो विषय, त्यो नगरपालिकामा आउने विषय होइन। अब कुनै त्यस्तो विषय रहेछ मान्नुहोस् कि त्यसलाई सिक्रेट राखिनुपर्ने रहेछ भने त्यसलाई सिक्रेट राखिनुपर्छ, तर त्यो के विषय हो भन्ने कुरा आइडेन्टिफाई हुन्छ। जस्तो कतिपयले त अब शपथ ग्रहण गर्ने बित्तिकै सिधै प्रधान सेनापतिलाई भेट्न गए, बालिन किन गए, त्यहाँ पनि शङ्कालु नजरले हेरिरहेछन् कि त्यति साह्रो गरेर यसलाई त्यो लेभलको चर्चा गर्न जरुरी थिएन डाक्टर साहब, के थियो? अनि यसमा चाहिँ मेरो पनि रिजर्भेसन छ। मलाई लागेको कुरा के हो भने उहाँ एउटा इलेक्टेड मान्छे हो, सिभिलियन मान्छे हो, सिभिलियन गभर्मेन्ट हो नि। सिभिलियन गभर्मेन्टको पहिलो भेट उहाँले या त प्राइम मिनिस्टरसँग गर्नु पर्थ्यो या उहाँको लाइन मिनिस्टर स्थानीय विकास मन्त्रीसँग गर्नु पर्थ्यो र उहाँले के भन्नु पर्थ्यो, मलाई सहयोग गर्नुहोस् भन्नु पर्थ्यो। तर आर्मी चिफलाई गएर भेट्दाखेरि कतै मलाई अरूले सपोर्ट गरेनन् भने मैले सपोर्ट चाहिँ आर्मीको लिन्छु भन्ने मनसा राखेर गरिएको हो कि भन्ने शङ्का मान्छेले गर्ने ठाउँ पाएँ। उहाँको भेट आर्मी चिफसँग जुन पहिलो भेट भयो म त्यसको प्रशंसा गर्दिनँ, म त्यसलाई अनुमोदन पनि गर्दिनँ, म त्यो अपेक्षा पनि गर्दैन थिएँ वास्तवमा। त्यसले क्वेसन उठाउने ठाउँ दिएको छ। डेमोक्रेटिक सोसाइटीमा क्वेसन उठ्नुपर्छ, क्वेसन उठाउन पाइन्छ। बालनको विषयमा चाहिँ क्वेसनै उठाउन नपाउने भने त्यो अर्को निरङ्कुशता हुन्छ। त्यसैले उहाँले आर्मी चिफलाई भेटेको कुरामा मेरो पनि रिजर्भेसन छ। त्यसले डेमोक्रेटिक अर्डरलाई, सिभिलियन अर्डरलाई च्यालेन्ज गर्ने हो कि भन्ने जुन क्वेसन उठेको छ त्यो क्वेसन नाजायज होइन। उहाँले त्यसलाई करेक्सन गर्नुपर्छ। हस् डाक्टर साह्रै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। यहाँलाई